नमस्कार। इमानदार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै बेथिति, भ्रष्टाचार र अन्याय विरुद्ध हाम्रो निगरानी। यो हो टेलिभिजनको समय चक्रमा तपाईलाई स्वागत छ। म रोहित भण्डारी। 2063 सालमा विद्रोहीसँग शान्ति सम्झौता भएपछि नेपाली जनतामा ठुलो उमङ्ग थियो। अब आतंकित नभई बाँच्न पाइने भयो, गरी खाने वातावरण बन्नेछ। यति धेरै नेपालीले ज्यान फालेर प्राप्त गरेको व्यवस्था पुरानो भन्दा उन्नत, परिष्कृत हुनेछ। परम्परागत राजनैतिक दलहरू भ्रष्टाचारको दलदलमा फसेका भए पनि युद्धबाट आएको शक्तिले जनताकै लागि काम गर्ला। पुराना राजनैतिक दलहरूले पनि आफ्नो शासन शैलीमा परिवर्तन गर्लान्, यस्ता धेरै आशा अपेक्षा थिए। सम्झी ल्याउँदा व्यवस्था फेरियो, शासक फेरिए, नेताको जीवन पनि फेरियो, तर जनता त पहिले जहाँ थिए अहिले पनि त्यही पो रहेछन्। यो हेरौँ। 63 साल मङ्सिर 5 गते तत्कालीन विद्रोही नेकपा माओवादी र सरकारबीच भएको विस्तृत शान्ति सम्झौता 14 वर्ष पुरा भएको छ। नेपालीले नेपालीलाई मार्ने युद्ध समाप्त भएको मङ्सिर 5 वास्तवमा समग्र नेपालीका लागि खुसीको क्षण पनि हो। पल पलमा आतंकित भएर बस्नुपर्ने अवस्था मङ्सिर 5 बाट औपचारिक रूपमा अन्त्य भएको थियो। युद्धका क्रममा 17,000 नेपालीले ज्यान गुमाए, कैयन अङ्गभङ्ग भए, कैयन महिलाहरू बलात्कृत भए। यो युद्धमा होमिएकाहरूको त जीवनको भर हुँदैन नै थियो। नेपाल प्रहरी, सशस्त्र र नेपाली सेनामा कार्यरतहरूको परिवारमा पनि जनयुद्धले धेरै ठुलो आतंक मच्चाएको थियो। कुन दिन कुन परिवारले आफ्नो सदस्य गुमाउने हो, कुन दिन कुन ब्यारेकमा आक्रमण हुने हो, टुङ्गो हुँदैन थियो। अर्कोतर्फ विद्रोहीको ठेगानामा कुन बेला सरकारी फौजले कारबाही गर्ने पनि निश्चित हुँदैन थियो। हैन, अहिले हामीले त्यो पीडा भन्दा पनि अहिले जब त हामीले एउटा हिजोको एउटा माहौल हैन, एउटा परिवेश, एउटा परिस्थिति थियो, जो हामीले राज्य परिवर्तन गर्नुपर्छ, आमूल परिवर्तन गर्नुपर्छ भन्ने हाम्रो एउटा कन्सेप्ट र आम जनता, तमाम जनताको लागि लड्नुपर्छ भन्ने हाम्रो कन्सेप्ट थियो, जो पार्टीले ल्याएको थियो। र त्यस पश्चात हामी त्यसमा उम्यौँ र त्यसपछि गर्दै जाँदाखेरि अहिलेसम्म आउने सालमा हाम्रो केही त उपलब्धि त भएको छ फेरि हैन, उपलब्धि नभएको भन्ने त होइन, तर जति हामीले चाहेको थियो त्योसम्म त हुन सकेको छैन फेरि हैन। विस्तृत शान्ति सम्झौताले जो ल्यायो, जो 2062-63 मा हाम्रो शान्ति सम्झौता भयो हैन, सेना हुँदैखेरि क्यान्टनमेन्टमा हामी सेनाहरू बस्यौँ। अब त्यहाँदेखि यहाँसम्म आउने सालसम्म जो सेनालाई गर्नुपर्ने जुन एउटा दायित्व थियो, त्यो दायित्व चाहिँ पुरा चाहिँ भएको छैन फेरि। 52 सालमा माओवादीले जनयुद्ध सुरु गर्दा यसको आकार ठुलो होला र यसले राजनीतिको कोर्स नै फेर्ला भन्ने सोचिएको थिएन। तत्कालीन सरकारहरू पनि अहिले जस्तै आफ्नो सुविधा, मस्ती र मनोरञ्जनमा रमाउने गर्थे, जसका कारण जनता चरम निराशामा थिए। त्यही निराशालाई माओवादीले युद्धमा दुरुपयोग गरिदियो। जनताका लागि जनयुद्ध भनिएको भए पनि अहिलेको अवस्था मूल्याङ्कन गर्दा त्यो जनयुद्ध नेताहरूले आफ्नो सत्ता यात्राका लागि तय गरेको बाटो मात्रै थियो भन्नेहरू पनि छन्। घाइतेहरूको हकमा हेर्ने हो भने र यतातिर चाहिँ राजनीति रूपमा हेर्ने भने दुईटा फ्याक्सन छ हाम्रो हैन। जस्तै सङ्गठन रूपमा हेर्ने भने राजनीति रूपमा हेर्ने त हामीले के उपलब्धि त गरेको हौँ फेरि हैन। अहिले आखिर यत्रो चाहिँ गणतन्त्र ल्याइयो, धर्मनिरपेक्षता बारेमा ल्याइयो, संविधान बनाइयो, कानुनहरू बनाइएको छ, त्यसको बारेमा हामीले उपलब्धि गरेछौँ। तर दोस्रो पाटामा हेर्ने जो घाइते एउटा पीडाको विषयमा हेर्ने हो भने घाइतेहरूको अहिलेसम्म हल गर्न सकेको छैन राज्यले। र त्यसको पनि म पनि केन्द्रीय सदस्य हो, घाइते सङ्गठनको म केन्द्रीय सदस्य हो। र त्यसकारण गर्दाखेरि अहिले हामीले घाइतेहरूको जो अहिले राज्यले जो भनौँ न एउटा चाहिँ राज्यले केहीलाई चाहिँ हिस्सालाई चाहिँ तपाईँको चाहिँ यो चाहिँ जीवन निर्वाह भत्ता भनेर दिएको थियो र उहाँहरूलाई 62 सय दिएको थियो, र त्यो पनि अहिले फेरि त्यो कटौती भएको छ। अहिले चाहिँ जनयुद्धको जगमा देशमा गणतन्त्र आएको छ। गणतन्त्रमा राजाका छोरा राजा हुने, एउटा परिवार विशेषले मात्रै सधैँ देशको शासन सत्तामा रहने परिपाटीको अन्त्य भएको छ। गणतान्त्रिक व्यवस्था आफैमा नराम्रो व्यवस्था होइन, तर यो व्यवस्था र राज संस्था बीच पनि खासै अन्तर नदेखिएपछि जनताको मनमा अहिले एउटा प्रश्न छ, व्यवस्था फेरिए पनि जनताको जीवन स्तर उस्तै भएपछि नयाँ व्यवस्थाको हर्ष बढाइ किन गरिरहनु पर्यो? तर जे जति राज्य व्यवस्थाले एउटा चाहिँ विस्तृत शान्ति सम्झौता गर्दाखेरि हेर्नुपर्ने राज्यको दायित्वमा विस्थापितहरूलाई दण्डको क्रममा चाहिँ भएको घाइते अपाङ्गहरूलाई चाहिँ जसरी एउटा व्यवस्थापन गर्ने भन्ने कुराहरूमा चाहिँ अहिले हामी हिजोसँगै शहीदहरू सँगै लडिएका हाम्रो नेताहरू र हाम्रो शहीदहरू चाहिँ किन अहिले
सरकारमा सत्तामा पुग्नु भएको छ, तर चाहिँ के भने वास्तविक न्याय जसरी दिनुपर्ने थियो त्यो न्याय चाहिँ के भने नपाएको अनुभूति चाहिँ मैले मात्र होइन समग्र घाइते अपाङ्गहरूले नै गरेको छ। र दण्डपीडितहरू, शहीद परिवारहरू, विस्थापितहरू चाहिँ अहिले कैयौँ चाहिँ के भने हाम्रो साथीहरूले चाहिँ कहाँ के छ अहिले चाहिँ अज्ञात हुनुहुन्छ, सबैले चाहिँ त्यसको परिवारले चाहिँ के भने न्याय नपाएको अवस्था। शान्ति सम्झौता भएको 14 वर्ष पुरा भइसक्दा अझै पनि द्वन्द्व पीडितहरूले न्याय पाउन सकेका छैनन्। 14 वर्षसम्म नेताहरूले रङ्गका सरकार फेर्न सफल भए, तर सत्य निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता सम्बन्धी आयोगको काम अहिलेसम्म पूरा हुन सकेको छैन। युद्धको आवरणमा रिस उठेकाहरूलाई गोली हानी मार्ने, बेपत्ता बनाउने, यातना दिने, सुराकी भएको भन्दै भाटे कारबाही गर्नेहरूले सजाय पाउन पर्छ कि पर्दैन? युद्धसँग जसको पर सम्बन्ध कुनै साइनो थिएन, तिनलाई पनि युद्ध उन्मादमा रहेकाहरूले छानी हत्या गरे। आफ्नो सत्ता यात्रामा निर्दोष नागरिक मार्नेहरूले सजाय पाउनु पर्छ कि पर्दैन? यो विषयको छिनोफानो गर्ने आयोगको काम अहिलेसम्म पूरा भएको छैन। तर आफूले बुझेको कुरा के छ भने देशमा अब अन्याय छ, अत्याचार छ, शोषण छ, दमन छ र चाहिँ यो निरङ्कुश राज्य व्यवस्था छ। यसलाई चाहिँ के भने एउटा अन्त्य गर्नुपर्छ जुन भन्ने नेकपा माओवादी पार्टीले चाहिँ के भने त्यो जिम्मेवार र त्यो प्रशिक्षित भएको कारणले एउटा चाहिँ लिएको कारण उहाँ जिम्मेवार पार्टी भएको कारणले यसले चाहिँ राज्य व्यवस्थालाई परिवर्तन गर्नुपर्छ, सारा चाहिँ के भने देशलाई परिवर्तन गर्नुपर्छ, सिङ्गो देशलाई चाहिँ के भने एउटा विकास उन्मुख लानुपर्छ भन्ने केही भाव र चाहिँ बुझेको कारणले चाहिँ त्यो पार्टीमा लाग्यो। 17,000 मानिसको बलिदानी 10 वर्ष सत्यानाश गरेर प्राप्त गरेको गणतन्त्रले देशका गरिब र निमुखाहरूका लागि अलिकति भए पनि जीवन सहज बनाउन सफल भएको भए त्यो हत्या सायद क्षमा योग्य हुन्थ्यो। तत्कालीन विद्रोही माओवादीका सुप्रिम कमान्डर प्रचण्डको शब्दमा तत्कालीन काङ्ग्रेस एमालेलाई राजा ज्ञानेन्द्रले लात हानेपछि उनीहरू भारत पसेर 12 बुँदे सम्झौता गर्न पुगेका थिए। देशभित्र बम पड्काउने, बैंक लुट्ने, सार्वजनिक बसमा बम हमला गर्ने, ब्यारेक आक्रमण गर्ने जस्ता क्रियाकलाप गर्ने विद्रोहीसँग राजासँग रिसाएका राजनीतिक दलहरूले भारत पुगेर 12 बुँदे सम्झौता गरेका थिए। देशभित्रको मामिला विदेशी भूमिमा विदेशीहरूकै नियन्त्रण र रोहबरमा भएको थियो भनेर अहिले कतिपयले आलोचना गर्छन्। आज हामी हेरौँ त हिजो को व्यक्ति कहाँ थियो र अहिले कहाँ छ भन्ने कुरो हेर्न जरुरी छ, मूल्याङ्कन जरुरी छ। त त्यो भएर हामीले यो जातीय कुरो गरेर, जातीय राज्यको कुरो गरेर समस्याको हल भएको, समाधान भएको कहीँ विश्वमा देख्नु भएको छ? विदेशी हस्तक्षेपको ढोका उगारेर सुरु भएको नेपाली राजनीतिको नयाँ कोर्सले मुलुकलाई स्वाधीन बनाउने भन्दा पनि अझै पराधीन बनाउन सहयोग गर्यो भन्नेहरू पनि छन्। जे जस्तो भए पनि शान्ति सम्झौताले निर्दोष नेपालीहरू मर्ने उद्दण्डता अन्त्य गरेको थियो। नेताहरूको स्तरमा सुधार भए पनि जनताको हविगत उस्तै हुँदा कतिपयलाई गणतन्त्र, राजतन्त्र, प्रजातन्त्र भन्ने कुराहरू शब्दमा फरक रहेनन्, बाँकी सबै एकै रहेछ भन्ने परेको छ। नयाँ व्यवस्था पुरानो भन्दा राम्रो नै हुन्छ भन्ने अनुभूति दलहरूले जनतालाई दिलाउन सकेका छैनन्। 17,000ले ज्यान फालेर ल्याएको गणतन्त्रको फाइदा जनताले कसरी पाइरहेका छन्? एक नेपाली नारी, एक पछाडि परेको समुदायका व्यक्ति यो देशका राष्ट्रपति हुँदैमा सबै नेपाली नारी, पुरै समुदायको हित हुँदो रहेनछ। पद पाउने व्यक्ति विशेषले न्याय पाएको महसुस गर्ला, बाँकीको जीवन त नन्दप्रसाद अधिकारीको जस्तै नै हुँदो रहेछ। जसका लागि युद्ध गरिएको थियो तिनका आँखामा आँखा जुधाएर कुरा गर्ने नैतिक बल युद्धका कमान्डरहरूले गुमाइसकेका छन्। युद्धका क्रममा अन्यायमा परेकाहरूले अझै न्याय पाएका छैनन्। थप प्रसङ्गसहित उपस्थित हुनेछौँ छोटो ब्रेकपछि। पूर्व प्रधानमन्त्री तथा जनता समाजवादीका प्रमुख नेता डाक्टर बाबुराम भट्टराईले जनयुद्ध विरोधी केपी शर्मा ओलीको हातमा नेपालको शासन सत्ता जानु विडम्बनापूर्ण हो भन्ने टिप्पणी गरेका छन्। जनयुद्ध हुँदाका केही मध्ये सूर्यबहादुर थापा पनि एक प्रधानमन्त्री थिए। थापा प्रधानमन्त्री हुँदा जनयुद्धमा दमन पनि भएको थियो। तिनै थापाको निधन हुँदा मैले आफ्नो अभिभावक गुमाएँ भनेका डाक्टर भट्टराईले आखिर अहिले प्रधानमन्त्री ओलीलाई जनयुद्ध विरोधीको संज्ञा किन दिए त? यो हेरौँ।
विस्तृत शान्ति सम्झौता 14 वर्ष पूरा भएको सन्दर्भमा पूर्व प्रधानमन्त्री तथा तत्कालीन विद्रोही नेकपा माओवादीका नेता डाक्टर बाबुराम भट्टराईले शुक्रबार सामाजिक सञ्जालमा एक स्ट्याटस पोस्ट गर्दै जनयुद्ध विरोधी केपी ओलीको हातमा सत्ता जानुलाई विडम्बनापूर्ण मानेका छन्। देशलाई 9 रेक्टर स्केलको भूकम्पले चाहिँ हल्लाइदिने यत्रो विशाल क्रान्तिपछि देशको नेतृत्व ओली जस्ता जनविरोधीको हातमा पुग्नु विडम्बनापूर्ण रहेको उल्लेख गर्दै डाक्टर भट्टराईले फेरि पनि क्रान्तिकारीहरू एक भएर अघि बढ्नुपर्ने उल्लेख गरेका छन्। प्रतिपक्षीको भूमिकामा रहेका भट्टराईले प्रधानमन्त्री ओलीको आलोचना गर्नु अनौठो त नहोला, तर जनताबाट निर्वाचित प्रतिनिधिहरूबाट निर्वाचित भएका प्रधानमन्त्री केपी ओली प्रधानमन्त्री बन्नुलाई स्वाभाविक लोकतान्त्रिक पद्धति भनेर स्वीकार गर्नुको सट्टा डाक्टर भट्टराईले विडम्बनापूर्ण मानेका छन्। भट्टराईको ठहर बमोजिम ओली जनयुद्ध विरोधी थिए। त्यसो त डाक्टर भट्टराईका पार्टीका महन्त ठाकुर पनि कुनै बेला नेपाली काङ्ग्रेसका प्रभावशाली नेता थिए। उपेन्द्र यादव पनि तत्कालीन नेकपा एमालेमा थिए। नेपाली समाजलाई नेपाललाई समृद्ध बनाउन सकिन्छ, तर हाम्रा सोचहरू हिजोका रूपान्तरण हुनु पर्यो। त हामीले राजनीतिक परिवर्तन गऱ्यौँ, लडाइँ लड्यौँ, विभिन्न लडाइँहरू लड्यौँ, युद्ध नै लड्यौँ हामीले। त त्योबाट अहिलेको स्थितिमा हामी आइपुग्यौँ र अहिलेको समस्या कहाँ देख्छु भने व्यवस्थापनको, राज्य सत्तालाई बुझ्ने समस्या, राज्यलाई सञ्चालन कसरी गर्ने भन्ने समस्या हो। एमाले र काङ्ग्रेसका पुराना कार्यकर्ताहरूसँग सहकार्य गरिरहेका भट्टराईले शान्ति सम्झौताको दिन ओलीलाई जनयुद्ध विरोधीको संज्ञा दिएका छन्। 52 साल फागुन 1 गतेबाट सुरु भएको जनयुद्ध 2063 साल मङ्सिर 5 गते अन्त्य भएको थियो। यो 10 वर्षीय अवधिमा पटक पटक सरकार बने ढले। अधिकांश सरकारले माओवादी जनयुद्ध दबाउने रणनीति अख्तियार गरेका थिए। शेरबहादुर देउवा प्रधानमन्त्री हुँदा 2052 सालमा जनयुद्ध सुरु भएको थियो। देउवाकै सरकारले माओवादी दबाउन किलो सेरा 2 नामक सर्च अपरेसन चलाएको थियो। त्यो 10 वर्षमा ओली प्रधानमन्त्री भएनन्, तर पनि भट्टराईले मङ्सिर 5 को सन्दर्भमा ओलीलाई जनयुद्ध विरोधीको संज्ञा दिएका छन्। त्यो वर्गीय उत्पीडनको अन्त गर्ने भने त कम्युनिस्ट आन्दोलनको लक्ष्य हो। त आफै अर्को वर्गमा अभिजात वर्गमा रूपान्तरण भएपछि त्यसले कसरी त्यो वर्गको नेतृत्व गर्न सक्छ? आखिर प्रधानमन्त्री ओली विरुद्ध डाक्टर भट्टराईको यति धेरै आक्रोश किन, जबकि भट्टराई स्वयंले जनयुद्ध सञ्चालन गर्ने पार्टी नै परित्याग गरिसके? यद्यपि जनयुद्धको जिम्मेवारीबाट भट्टराई पन्छिएका चाहिँ छैनन्। देश बनाउने, विकास गराउने, जनताले चाहेको कुराहरू जुन 10 वर्ष जनयुद्धले जनआन्दोलनले चाहिँ के भने देशलाई चाहिँ एउटा शिथिल भएको अवस्थामा चाहिँ यसले चाहिँ के भने शिथिल भएको अवस्थालाई चाहिँ के भने हामीले चाहिँ के भने एउटा मजबुत बनाउने, अर्थतन्त्रमा मजबुत बनाउने, विकास गर्ने, यी म्यान्डेट जनताले दिएको कुरा। त्यसैले चाहिँ के भने जब चाहिँ त्यो विकास गर्नुभन्दा पनि चाहिँ के भने आफ्नो व्यक्तिगत एउटा चाहिँ स्वार्थको लाभमा चाहिँ के भने चाहिँ पार्टीहरू चाहिँ के भने त्यतातिर चाहिँ अलिकति उन्मुख भइराखेको भन्ने चाहिँ बुझेछौँ। प्रधानमन्त्री ओलीले कुनै बेला नेपालको एक ट्याब्लोइडलाई अन्तर्वार्ता दिँदै काँतरले मात्रै माओवादीसँग सहकार्य गर्छ भनेका थिए। उनले तत्कालीन माओवादीको जनयुद्ध दिवस प्रति लक्षित गर्दै महान भएको भए त्यस्तो महान जनयुद्ध किन अन्त्य गरिएको हो, जारी राख्नु पर्थ्यो नि त भनेका थिए। तत्कालीन नेकपा माओवादी प्रति बढी नै आक्रामक ओलीसँग जनयुद्धका सुप्रिम कमान्डर पुष्पकमल दाहाल प्रचण्डले नै पार्टी एकता गरेपछि पछिल्लो समय ओलीले माओवादीसँग सहकार्य गर्नेहरू काँतर हुन् भनेका छैनन्, न त उनले माओवादीको हिंसात्मक विद्रोहको आलोचना नै गरेका छन्। माओवादीलाई वनमा उम्रिएको च्याउ, कहिले पानीको फोका, कहिले तितेपातीको बोट जस्ता उपनाम दिएर व्यङ्ग गर्ने प्रधानमन्त्री ओलीलाई धेरै पछि बाबुराम भट्टराईले जनयुद्ध विरोधीको हातमा सत्ता जानु विडम्बनापूर्ण भएको भनेका छन्। अहिलेको जुन परिस्थिति हेर्दाखेरि जुन चाहिँ नेताहरूको एउटा खिसातानी, नेताहरूको चाहिँ जुन एउटा चाहिँ कार्यशैलीहरू हेर्दाखेरि चाहिँ अलिकति चाहिँ हामीमा पनि निराश र जनतामा पनि निराशता पैदा भएको अवस्था चाहिँ देखिन्छ। उसो त गएको निर्वाचनमा डाक्टर भट्टराई आफै ओली समेतको वाम गठबन्धनमा स्पेस नपाएपछि काङ्ग्रेससँग सहकार्य गर्न पुगेका थिए। जनता समाजवादीको पहिलो वरियताको नेता बनेका भट्टराईले ओलीलाई जनयुद्ध विरोधी भने पनि ध्वंसको लेखाजोखा गर्ने हो भने ओलीको भागमा हत्या, ध्वंस, लुटपाट कमै पर्ला। 10 वर्षको जनयुद्धमा 17,000 मारिए। यो 10 वर्षमा शेरबहादुर देउवा, गिरिजाप्रसाद कोइराला, लोकेन्द्र बहादुर चन्द, कृष्णप्रसाद भट्टराई, सूर्यबहादुर थापा लगायत प्रधानमन्त्री भए। ओलीलाई जनयुद्धको दोषी देख्ने भट्टराईले सूर्यबहादुर थापाको निधन हुँदा
आफूले अभिभावक गुमाएको प्रतिक्रिया दिएका थिए। जबकि सूर्यबहादुर थापाको शासनकालमा पनि माओवादीले ठूलो दमनको सामना गर्नु परेको थियो। सत्ताबाट बाहिर बस्नै नसक्ने तत्कालीन एमाले 10 वर्षका अधिकांश सरकारहरूमा हिस्सेदारी पाएको थियो। उसले राजा ज्ञानेन्द्रको शासनकाललाई समेत बाँकी राखेन। तर प्रधानमन्त्री चाहिँ एमाले कहिल्यै पाएन। माओवादी र जनयुद्ध विरोधी दुर्वचन बोले पनि जिम्मेवारीको हिसाबले द्वन्द्वकालको क्षतिमा ओली तुलनात्मक रूपमा अरूभन्दा कमै दोषी छन्। माओवादीसँगको सहकार्य हुनुअघि प्रधानमन्त्री केपी शर्मा ओली माओवादीका कटु आलोचक थिए। शान्ति सम्झौता पछिको प्रथम संविधान सभाको निर्वाचनमा तत्कालीन नेकपा एमाले तेस्रो फुच्चे पार्टी बन्दा पनि ओलीले माओवादी विरुद्ध कटु वचन लगाउन छाड्दैनथे। जब एमाले आफैमा शक्तिशाली बन्दै गयो त्यसपछि त ओली अझै आक्रामक बन्न थाले। सत्ताको लोभमा एमाले र माओवादी एक त भए समयक्रमसँगै अहिले फेरि यो एकता धरापमा परेको छ। थप प्रसङ्गसहित उपस्थित हुनेछौँ छोटो ब्रेकपछि। माओवादी जनयुद्धका क्रममा धेरै निर्दोषहरूले पनि ज्यान गुमाए। युद्धको उन्माद आवेगमा निहत्था निर्दोषहरूले मारिनु पर्यो। मलामीको लस्करलाई माओवादीको लस्कर ठानेर हेलिकप्टरबाट गोला बारी पनि भयो। सुराकीको शङ्कामा शिक्षकलाई रुखमा बाँधेर गोली पनि हानियो। सवारी व्यवस्थापनमा खटिएका निशस्त्र ट्राफिकदेखि मर्निङ वाकमा निस्केका कृष्णमोहन श्रेष्ठ र उनकी पत्नीको पनि हत्या गरियो। यसरी मारिनेका परिवारले न्याय कहिले पाउने? यो युद्ध चलाउनेहरू देश चलाइरहेका छन्, जनता न्याय खोजिरहेका छन्। यो हेरौँ। 10 वर्षे लामो जनयुद्धको चर्चित र बर्बर हत्याकाण्ड थियो चितवनको माडी स्थित बाँदरमुढे घटना। तत्कालीन विद्रोही माओवादीले थापेको विद्युतीय धरापमा परि 41 जना सर्वसाधारणको ज्यान गएको थियो भने 72 जना घाइते भएका थिए। यो घटनामा ज्यान ती मानिसहरूको गएको थियो जसको युद्धसँग कुनै सम्बन्ध थिएन। चितवनमा पर्ने तत्कालीन कल्याणपुर गाविसको माडी स्थित कल्याणपुर बजार र बसन्तपुर बजारको बीचमा पर्ने बाँदरमुढे खोलामा माओवादी विद्रोहीले थापेको विद्युतीय धरापमा सर्वसाधारण सवार बस परेको थियो। सो धरापमा परेर ठूलो संख्यामा निहत्या सर्वसाधारणले ज्यान गुमाएका थिए। म 2057 सालमा अब तत्कालीन नेकपा माओवादीमा हिँड्यो र पछि जनमुक्ति सेनामा गयो, प्रवेश गर्यो। जनमुक्ति सेनामा प्रवेश गरिसकेपछि मेरो अब हिँडिसके पश्चात 3 लडाइँमा चाहिँ अन्तिममा चाहिँ सङ्घर्ष भएको चैनपुरमा चाहिँ अब चौकी रेड गर्ने क्रममा चाहिँ घाइते। घटनाको तत्कालीन विद्रोही नेकपा माओवादीका अध्यक्ष एवं अहिलेका नेकपाका अध्यक्ष पुष्पकमल दाहालले समेत जनयुद्धका क्रममा भएको गम्भीर भूल भएको स्वीकार गरिसकेका छन्। तर अहिले पनि बाँदरमुढे घटनाका पीडित तथा ज्यान गुमाएकाहरूका परिवारले क्षतिपूर्ति र न्याय पाउन सकेका छैनन्। परियो भनौँ न, त्यहाँ पर्ने क्रममा त्यहाँ अब हामी बिचमा चाहिँ अब फाइट पऱ्यो। त्यहाँ चाहिँ अब म चाहिँ अब भाग्ने क्रम भयो। भाग्ने हुँदाखेरि त्यति बेला चाहिँ गोली लागेर मलाई चाहिँ घाइते भयो। तपाईलाई गोली चाहिँ कहाँ लागेको थियो? मेरो पेटमा र तिख्रामा टाउकोमा लागेको, जम्मा 8 गोली लागेको मलाई। त्यस्तै अर्को दर्दनाक घटना थियो लमजुङका शिक्षक मुक्तिनाथ अधिकारीको यातनासहित हत्या। विक्रम सम्वत 2058 साल माघ 3 गते माओवादीले शिक्षक अधिकारीको हत्या गरेका थिए। विद्यालयमा पढाइरहेको अवस्थामा माओवादीको एक समूहले उनलाई कोठाबाटै निकालेर लगी पछि रुखमा डोरीले बाँधेर निर्मम तरिकाले हत्या गरेका थिए। अधिकारीको न्यायका लागि उनको परिवार लमजुङदेखि सर्वोच्च अदालतसम्म पुग्यो, तर आजसम्म पनि न्याय पाउन सकेको छैन। त्यस्तै गोरखा फुजेलका कृष्ण प्रसाद अधिकारीको पनि माओवादीहरूले नै हत्या गरेका थिए। राज्यको कुनै जिम्मेवारीमा नरहेका सर्वसाधारण अधिकारीको हत्या व्यक्तिगत रिसिभीका कारण भएको उनका परिवारले आरोप लगाउँदै आएका छन्। उक्त घटनाको दोषीलाई कारबाही गर्न माग गर्दै उनका बुबा नन्द प्रसाद अधिकारी र आमा गङ्गामाया अधिकारी त लामो समय आमरण अनसनमै बसे। त्यसै क्रममा उनका बुबा नन्द प्रसाद अधिकारीको त ज्यान नै गयो। त्यस्तै तत्कालीन माओवादी विद्रोहीको नाममा व्यापारी रामहरि श्रेष्ठको पनि हत्या भएको थियो। श्रेष्ठको न्यायका लागि उनको परिवार र अन्य सङ्घ संस्थाहरूले निरन्तर आन्दोलन नै गरे पनि उनले पनि हालसम्म न्याय पाउन सकेका छैनन्।
माओवादी जनयुद्धकै समयमा विद्रोहीका तर्फबाट मात्रै नभएर राज्यको तर्फबाट पनि गम्भीर मानवाधिकार हनन र गैर न्यायिक हत्या भएको थियो। ती मध्ये चर्चित हत्याकाण्ड हो मैना सुनुवारको हत्या। काभ्रेको 5 खाल स्थित सैनिक ब्यारेकमा सुनुवारको बन्दी अवस्थामै हत्या भएको थियो। यसरी 10 वर्षको अवधिमा विद्रोही माओवादी र राज्यको तर्फबाट 17,000 को ज्यान गएको थियो भने हजारौं अङ्गभङ्ग भएर बाँच्न विवश भए। जनयुद्ध अन्त्य भएको दिन अर्थात् मङ्सिर 5 मा विद्रोही पक्षका नेताहरूले शान्ति सम्झौता विभिन्न तरिकाले स्मरण गरेका छन्। तर यी व्यक्तिहरूले कहिले न्याय पाउँछन् भन्ने विषयमा चाहिँ मौनता साधेका छन्। अन्य चाहिँ के भने जुन चाहिँ के भने शान्ति सम्झौता हुँदाखेरि चाहिँ लगभग 9वटा बुढामा चाहिँ के भने विषयगत 9वटा बुढाहरूमा चाहिँ के भने जुन चाहिँ नेकपा माओवादी पार्टी र नेपाल सरकार बीचमा चाहिँ के भने जुन शान्ति सम्झौता भएको छ ती कुराहरू कैयौँ चाहिँ के भने लगभग अब एक दुईवटा बुढाहरू चाहिँ के भने कार्यान्वयन गर्न चाहिँ के भने सरकारहरू लाचार देखिएको छ र केही कुरो चाहिँ के चाहिँ अब चाहिँ हामीले त्यो जनताले पनि अनुभूति गर्न पाएको छैन, हामीले पनि अनुभूति गर्न पाएको छैन। माओवादी जनयुद्धका नाममा गरिबका हजारौं छोराछोरी बलि देवीमा चढे। परिवर्तन, न्याय, सम्मान र सुखमय जीवनका लागि धेरैले आफ्नो ज्यान दिए। मेरो चाहिँ अब 2057 सालदेखि म चाहिँ अब पार्टीको आबद्ध भइयो र अब मेरो अब यो एक्सिडेन्ट परेको घाइते भएको चाहिँ म 2062 साल फागुन 14 गते। शान्ति सम्झौता भएको 15 वर्षमा जनताले विद्रोही पार्टीलाई चुनाव पनि जिताइदिए। तर विद्रोही माओवादीले जनताको मन जित्न सकेन। न देश फेरियो, न जनयुद्धमा जीवन अर्पण गर्नेका परिवारको स्थिति फेरियो त युद्ध सञ्चालन गर्ने नेताहरूको जीवन स्तर मात्रै। हिजोका क्रान्तिका नेताहरूको नाम अहिले माफिया, कालो बजारियासँग जोडिन थालेको छ। सर्वहाराका लागि जनयुद्ध लडेकाहरूको आर्थिक हैसियत थाहा पाउनेहरू जिब्रो टोक्छन्। जनयुद्ध त धनयुद्ध रहेछ भन्नेहरू अझै धेरै छन्। युद्धको पनि आफ्नै नियम हुन्छ। दोहोरो भिडन्तमा मारिएकाहरूको यहाँ चर्चा गरिएको होइन। जसको गैर न्यायिक हत्या भयो उनीहरूले न्याय पाएनन् मात्रै भनिएको हो। युद्धका नाममा जो कोहीलाई मार्न पाइन्न, बसमा यात्रा गरिरहेका सर्वसाधारणको एक चिहान बनाउने काम माओवादीले गरेका थिए। यस्तो युद्ध अपराधमा संलग्नहरूलाई कारबाही कहिले हुने? समय चक्रका साथै यस टेलिभिजनका सम्पूर्ण समाचार बुलेटिन कार्यक्रम योहो टेलिभिजन.com, योहो खबर.com, युट्युब र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समय चक्रको आजको प्रस्तुति सकियो। अहिलेलाई बिदा दिनुहोस्। नमस्कार।